मैले अन्तिम बिदाई लिँदै गर्दा मेरो वरिपरि आफन्तहरूको भिड होस्, दबदबाएका आँखा होउन् वियोग पीडाले, तिनका मुखले वक्रतुण्ड राम नाम, वक्रतुण्ड राम नाम गाइरहेको सुन्न पाइयोस्। मलाई उता जान गाह्रो भइरहँदा सन्तानले पानी हालिदिनु मुखमा थोरै थोरै, नअड्किने गरी बारम्बार प्यास मेटिने गरी, जसँग मैले मेरो जीवनको सपना सारेको छु। मेरी श्रीमती, जसँग मैले मेरो जीवनको सपना साटेको छु, उनको काखमा मेरो शिर होस् र उनका हातले अपूर्व रूपमा सुमसुम्याउन् मेरो गाला। मृत्यु पनि डाको छोडेर रोस् उनको प्रेम देखेर। मृत्यु कसले यस्तो जहाँ आफन्तहरूलाई हात हल्लाउँदै मृत्युलाई अङ्कमाल गर्दै महाप्रस्थान गर्न सकूँ। मृत्यु कसले यस्तो। मैले अन्तिम बिदाई लिँदै गर्दा मेरो मृत्यु पीडाले छोस छिमेकीहरूलाई बारीले पहरो भत्काए चाहिँ पर्सौँदेखि स्नानमा लगाएको टाटी भत्काउँदै आउनु उनीहरू। यसरी रागिलो बनोस् उनको नाक, यसरी धमिलो बनोस् उनको आँखा, यसरी भत्कानियोस् उनको मुटु। लाख कोसिस गर्दा पनि लुकाउन नसकुन् तिमीले आफ्ना संवेदना र सुस्किरा। मैले अन्तिम बिदाई लिँदै गर्दा मेरा परका इष्टमित्रलाई पनि आश्चर्य मनोस् मर्दै गरेको खबर। पाउन्न भएर जिन्दगीलाई समाउँदै थचक्क बसुन् आफू उभिएकै जमिनमा। मृत्यु कसलाई छ। मैले अन्तिम बिदाई लिँदै गर्दा म बाँचेको समाज घाटसम्म पुगोस्। छातीमा मानो चामल होस्, फुल र टिलो सर्वत्र छरियोस्, विजयोत्सवको शङ्खनाद होस्। काललाई नलगाउनेहरूले दुश्मनहरू पनि मैदान खाली उनको पीडाले झोक्राउन्। चितामा अग्निको जिम्मा लगाउँदै मनभरि मलाई नै बोकेर फर्किउन् मरामीहरू घरतिर। मृत्यु कसलाई छ। मैले अन्तिम बिदाई लिँदै गर्दा मैले चारा दिने गरेका चराहरूले छाक छोड्नु। छेउबाट नै बगिरहेको खोला बेसरी सुसाओस्। म माथिको बादल पनि एकछिन टक्क अडियोस्। वर्षौँदेखि घरको सदस्य बनेको कुकुर पनि बेसकाल भुकोस् कालका विरुद्धमा। मृत्यु कसलाई छ। प्रेम गर्ने र दुश्मनी गर्नेको अभावमा जीवन जस्तो कहाँ हुन्छ र। प्रेम गर्ने र दुश्मनी गर्नेको अभावमा जीवन जस्तो कहाँ हुन्छ र। मृत्यु जस्तो कहाँ हुन्छ र। जीवन र मृत्युमा सौन्दर्य खोज्ने मान्छे हुँ म जलिरहँदा पनि अलिकति गाली र विरोध चाहन्छु। शीतल र प्रेमिलो स्पर्श चाहन्छु। केही गुमाएको महसुस होस् मान्छेहरूलाई। थ्याङ्क यू। भाइ टाढा जानु होला, एकछिन नजिकै बस्नु दिनु होला।